समितिले त्यो पठाइएका चाहिँ विवरणहरू जुन एउटा भनौँ न खामबन्दी गरेर लासा लगाएर चाहिँ प्रतिवेदनसहित पठाएको थियो त्यो हामी खोल्यौँ हेऱ्यौँ. अब त्यसमा भएका विवरणहरू चाहिँ नि अलिकति प्राविधिक विषय भएकोले यो अब विश्लेषणकै क्रममा छ, अब अध्ययनकै क्रममा छ, र केही विषय अझै प्राविधिक विषय भएको कारणले गर्दाखेरि यो फरेन्सिक ल्याबसँग सम्बन्धित विज्ञहरूबाटै जानकारी लिनुपर्ने भएकोले अहिलेलाई यो बैठक अब स्थगित पनि भयो. त्यस कारणले गर्दाखेरि चाहिँ यसका सबै साङ्गोपाङ्गो हिसाबले उहाँहरूले जानकारी गराउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ, त्यसपछि बल्ल के रहेछ त्यसपछि हामी निष्कर्षमा. गरिमा मैले संसदलाई यो मङ्की पक्स यो चाहिँ हैजा र पछिल्ला समयमा कोभिडको जुन महामारी फैलिएको छ फेरि झन्डै झन्डै टेस्टिङ गरेको 20% मानिसहरू चाहिँ कोभिडबाट सङ्क्रमित भएको अवस्था आज हामी देख्दैछौँ. नयाँ प्रजाति BA.5 प्रजाति आज फेरि नयाँ ठाउँमा देखा परेको छ. यस्ता जनस्वास्थ्यका गम्भीर विषयमा यो संसदलाई जानकारी गराउन सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु. माननीय सदस्यहरू, COVID-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको मान्य सदस्यहरूलाई विदित छ. तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु. राष्ट्रिय स्वाधीनता एवं जनअधिकार रक्षाको संयुक्त जनसङ्घर्षमा सामेल हुन विशेष अनुरोध गर्दछौँ. संयुक्त सङ्घर्षका कार्यक्रमहरू 1 साउन 10 गते संयुक्त पत्रकार सम्मेलन, 13 गते देशव्यापी कोणसभा, 15 गते देशव्यापी मसाल जुलुस, 18 गते काठमाडौँमा अन्तर्क्रिया, 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शन. अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ. राजा स्थापित गर्दाखेरि यहाँ प्रजातन्त्रको हनन हुँदैन, प्रजातन्त्रको विरुद्ध हुँदैन. आज देशमा हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दाखेरि कति मान्छेहरू भन्छन् यो प्रजातन्त्रको विरुद्ध हो भनेर भन्छन्, तर आज यिनै काङ्ग्रेस कम्युनिस्टहरूले बेलायतलाई प्रजातन्त्रको जननी भनेर भन्छन्. प्रजातन्त्रको जननी भनेको बेलायतमा आज राज संस्था छ कि छैन? राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ.